राष्ट्रिय निकुञ्ज चितवनबाट श्रावण 3 गते माडी 9 कुसुम खोलामा हात्ती लगाएर घर भत्काउने आगजनी गर्ने जस्ता भएका कार्य मानवता विरोधी अपराध हो भन्ने यो समिति ठहर गर्दछ। हात्ती लगाएर घर भत्काउने आगजनी गर्ने कार्य गैर संवैधानिक एवं गैर कानुनी कार्य पनि हो। संविधानले प्रदान गरेको सम्मानपूर्वक बाँच्न पाउने हक र बासस्थानको हक विपरीत गई जनतालाई विपदको समयमा वैकल्पिक व्यवस्था बिना घरबासबाट नउठाउन, विशेष चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरि बस्ने व्यक्तिहरूलाई घरबासबाट नउठाउनका लागि वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गर्ने निर्णयमा पुगेको छ। दोस्रो, चितवन माडी नपा नौ कुसुम खोलामा हात्ती लिएर जनताको घर भत्काउने र आगजनी कार्यमा प्रत्यक्ष संलग्न व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन र कारबाही भएको विषय यस समितिमा जानकारी गराउन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गर्ने। 3, चितवन राप्ती 2 को 24 वर्षका राजकुमार चेपाङलाई निकुञ्जभित्र सेनाले पक्राउ गरी यातना दिएका कारणले मृत्यु भएको भन्ने सम्बन्धमा सत्य तथ्य छानबिन गर्न, दोषीमाथि कारबाही गर्न र मृतकको परिवारलाई उचित क्षतिपूर्तिको प्रबन्ध गर्न वन तथा वातावरण मन्त्रालय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउने। 4, आजको छलफलमा वन मन्त्रालयबाट सहसचिवको नेतृत्वमा छानबिन समिति गठन भएको भन्ने जानकारी भएकाले उक्त प्रतिवेदन 7 दिनभित्र वन तथा वातावरण मन्त्रालयबाट माग गर्ने र उक्त प्रतिवेदनपछि आवश्यकता अनुसार समितिबाट कार्यदल बनाई स्थलगत छानबिन गर्ने।